नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी रिलेटिभ क्लजेसको पार्ट 1 मा छौं, जसमा हामी क्लजेस विथ हु, द्याट र व्हिच को बारेमा मात्रै पढ्छौं है। र अनि यही नै रिलेटेड एक्सरसाइज पनि गर्छौं र हामीले रिलेटिभ क्लजेसको चाहिँ यसको 5 वटा पार्ट हुन्छ र त्यसको 5 वटै एक्सरसाइज हुन्छ र टोटल गरी 10 वटा हामी रिलेटिभ क्लजको मात्रै भिडियोहरू गर्छौं है। र तपाईले त्यति हेर्नुभयो भनेदेखि तपाईलाई गाह्रो हुँदैन कि अप्ठ्यारो हुँदैन यसमा भन्दै मैले पार्ट 1 को सुरु गरेँ। ओके, फर्स्टमा त अब एक्जाम्पलबाट जाउँ। जस्तै लास्ट वीक we had a party and a lot of people came. Last week we had a party and a lot of people came. And a lot of people came. अनि everybody enjoyed it. Everybody enjoyed it. Everybody enjoyed it. ठिक छ। लास्ट वीक चाहिँ हाम्रोमा पार्टी भयो र धेरैजना आए र सबैले रमाइलो गरे। एभ्रीबडी इन्जोयड इट हो। अब यसलाई रिलेटिभ क्लज लगाएर लेखौँ। एभ्रीबडी जो एभ्रीबडी जुन चाहिँ पार्टीमा आएका थिए, हु केम टु द पार्टी, टु यस्तो भयो है ल, हु केम टु द पार्टी इन्जोयड इट। हु केम टु द पार्टी इन्जोयड इट। अब यसमा क्लज कुन हो त? यसमा रिलेटिभ क्लज कुन हो त भन्दाखेरि हु केम टु द पार्टी के हो त? रिलेटिभ क्लज। ठिक छ। एकचोटि फेरि माथिको पढौँ। लास्ट वीक वी ह्याड अ पार्टी एन्ड अ लट अफ पिपल केम। एभ्रीबडी इन्जोयड इट। अब त्यसलाई तल लेख्दाखेरि एभ्रीबडी हु केम टु द पार्टी इन्जोयड इट भनेको हु केम टु द पार्टी के भयो? रिलेटिभ क्लज भयो। अब क्लज भनेको के हो त? क्लज भनेको सेन्टेन्सको एउटा पार्ट हो जसको चाहिँ आफ्नै एउटा मिनिङ हुँदैन, त्यसले आफैले एउटा कम्प्लिट आइडिया दिँदैन। ठिक छ। क्लज इज अ पार्ट अफ अ सेन्टेन्स। अनि रिलेटिभ क्लज भनेको के हो त भन्दाखेरि अ रिलेटिभ क्लज, मैले लेखेँ, अ रिलेटिभ क्लज टेल्स अस which person or thing, tells us which person or thing, अथवा what kind of person or thing। बुझ्नुभयो? ओके, यहाँनिर माथिको एक्जाम्पलमा हेरौँ। एभ्रीबडी हु केम टु द पार्टी इन्जोयड इट भनेको जो पार्टीमा आयो उसले पार्टी इन्जोय गर्यो, रमाइलो गर्यो हो। को आयो त भन्दाखेरि जो आयो भनेपछि पिपुललाई रिफर गर्यो हुले। ठिक छ। हु केम टु द पार्टीले भन्नु पर्दाखेरि। अब यस्तै गरी अर्को एउटा इक्जाम्पल पनि हेरौँ। द वुमन हु लिभ्स नेक्स्ट डोर टु मी। नेक्स्ट डोर टु मी। अब यसमा रिलेटिभ क्लज कि कुन चाहिँ हो त भनेर भन्दाखेरि हु लिभ्स नेक्स्ट टु मी भनेको रिलेटिभ क्लज हो। अब यसले के भन्छ त? द वुमन हु लिभ्स नेक्स्ट डोर टु मी। नेक्स्ट डोर टु मीले के भन्यो त? द वुमनलाई रिफर गर्यो नि हो। हु लिभ्स नेक्स्ट डोर टु मी यसले के भन्यो त? टेल्स अस विच वुमन, कुन वुमन हो त? विच वुमन भनेर भन्यो। ठिक छ। ओके, यस्तै गरी people who complain all the time are ... ओके ल, all the time। अब यसमा के छ त भन्दाखेरि हु कम्प्लेन all the time भन्ने कुरा छ। अब हु कम्प्लेन all the time भनेको के हो त? हो, हु कम्प्लेन all the time भनेको कस्तो प्रकारको पिपुल हो त? हु कम्प्लेन all the time tells us what kind of people, कस्तो पिपुल त भन्दाखेरि जहिले कम्प्लेन गर्ने, what kind of people। ठिक छ। रिलेटिभ क्लजेसले यति भन्यो भनेर बुझ्यौँ। अब यहाँनिर हुको कुरा आयो। अब हुको कुरा गर्दै गर्दा हु केमा युज हुन्छ त भन्दाखेरि वी युज हु इन अ रिलेटिभ क्लज फर पिपुल। मान्छेमा मात्रै, नट थिङ्स। मैले त्यही कुरा लेखेँ। वी युज who
in a relative clause for people not things के को लागि हैन त things को लागि हैन वस्तु को लागि हैन अब एक्जाम्पल बाटै हेरौं the woman who lives next door to me is a doctor को चाहिँ हो त भन्दाखेरि the woman ठीक छ the woman who यस्तै गरी नेक्स्ट मा जाउँ I don't like people who complain all the time ठीक छ कस्तो पिपल त हैन कुन पिपल भन्नु पर्दाखेरि कम्प्लेन गर्ने पिपल अब लास्ट एउटा हेरौं an architect is someone who designs the building so यानी के भयो त भन्दाखेरि someone who ठीक छ who is a relative clause for people not things अब यस्तै गरी हाम्रो टपिक के थियो त भन्दाखेरि who that which हैन हो अब यस्तै गरी that ले पनि people लाई रिप्रेजेन्ट गर्छ तर which ले गर्दैन ठीक छ we also use that for people र कसलाई युज गर्दैन त but not which तर which ले चाहिँ गर्दैन that ले गर्छ जस्तै माथिकै हेरौं the woman who lives next door to me is a doctor मै अब यसमा तपाईले के भन्न सक्नु भयो त भन्दाखेरि the woman that lives next door to me is a doctor ठीक छ ओके यो भयो that को पनि कुरा यहाँनेरि the woman which भन्ने कुरा आउँदैन अब हामीले अब के गरौँ भन्दाखेरि that र which को कुरा गरौँ न हैन अब जब हामी केही वस्तुको बारेमा अब हामीले people को त कुरा गर्यौं जब when we are talking about things हामीले के प्रयोग गर्न सक्छौं that पनि प्रयोग गर्न सक्छौं which पनि प्रयोग गर्न सक्छौं when we are talking about things we use कि त that कि त which that or which यसमा चाहिँ who प्रयोग हुँदैन in a relative clause पनि लेखौं न in a relative clause okay ल एक्जाम्पल नै हेरौं I don't like stories I don't like so ठ्याक्कै s यता आयो okay I don't like stories that have unhappy endings अब माथि के भनेको छ त जब थिंग्स को बारेमा कुरा गरेको छ तब चाहिँ that पनि युज गर्न सकियो which पनि युज गर्न सकियो अब हामीले फर्स्ट एक्जाम्पलमा के लेख्यौ त I don't like stories that have unhappy endings त्यसै गरी I don't like stories which I don't like stories अब that को ठाउँमा which पनि लेख्न सकियो which have unhappy endings तर who लेख्न मिलेन who चाहिँ पर्सन को लागि मात्रै यसै गरी Grace works for a company that makes furniture अब के को लागि त कम्पनी को लागि यस्तै गरी अब which पनि लेख्न सक्यो Grace works for a company which makes furniture ल यसरी हामीले गर्यौं अब यस्तै गरी रिलेटिभ क्लज मा अब एक्जाम्पल हेरौं I
A Canadian. I met a Canadian woman at the party. I met a Canadian woman at the party. ठिक छ? She is an English teacher. She is an English teacher. मैले एउटा क्यानेडियन वुमेनलाई भेटे पार्टीमा ऊ चाहिँ इङ्ग्लिस टिचर थिए. दुईटा सेन्टेन्स छ. अब यसलाई रिलेटिभ क्लजले जोडेर हेरौँ है त. ओके, यसलाई लेख्दाखेरि रिलेटिभ क्लजसँग के लेख्न सकिन्छ त भन्दाखेरि I met a Canadian woman who is an English teacher. English teacher. ठिक छ? अब यसमा सीलाई केले रिप्लेस भयो त? हुले रिप्लेस भयो. अब किन हामीले यहाँ हु लेख्यौँ त? किनकि मान्छेको कुरा गर्दैछौँ. हामीले माथि हेरेका थियौँ मान्छे. पिपुलको लागि के युज गर्यौँ त? हामीले हु युज गर्यौँ अथवा द्याट. त्यस्तै गरी थिङ्सको लागि के युज गर्यौँ त? वस्तुको लागि द्याट अथवा विच. अहिलेसम्म यति जान्नु पर्यो. ओके, ल अब यस्तै गरी अर्को एउटा पनि एक्जाम्पल हेरौँ. I can't find the keys. I can't find the keys. They were on the table. They were on the table. यस्तै गरी अब तपाईले क्वेशन सोध्नु भयो. मैले टेबलमा राखेको की खै त भनेर सोध्नु भयो. अब वेयर देखि सुरु गरौँ न. Where are the keys? अब keys सँग के आउने भयो? That. Where are the keys that were on the table? ठिक छ? अब यहाँनेरि देलाई केले रिप्लेस गर्यो त? द्याटले. ठिक छ? हो, हामीले where are the keys they were on the table यस्तो लेख्न मिल्दैन. Where are the keys that were on the table? ठिक छ? अब यसपछिको कुरा हेरौँ. What. अब what भनेको त तपाईलाई थाहा छँदैछ. What भनेको the things that भनेर भनेको. The things that. ओके, एक्जाम्पलमा What happened was my fault. What happened was my fault. जे भयो त्यो मेरो गल्ती थियो. ठिक छ? अब यस्तै गरी तल एउटा अर्को एक्जाम्पल हेरौँ. Everything that happened was my fault. Was my fault. यहाँनिर तल everything what happened. Everything what happened was my fault हुँदैन. माथि हेर्नुहोस् त. What happened was my fault. जे भयो त्यो मेरो गल्ती थियो भनेको the things that happened. The things that happened भनेर भनेको नि त. The things that happened was my fault. हामीले माथि नै त्यही कुरा गरेको छौँ हैन. The things that भनेर बुझ्नुभयो. तर तल के छ त? Everything that happened. जे कुरा भयो त्यो सबै मेरो गल्ती थियो. That happened. त्यो कुरा. तर माथि what happened was my fault. The thing that happened. जुन कुरा भयो त्यो मेरो गल्ती थियो. यस्तै गरी the machine that broke down is not working again. यो पनि मैले लेखेँ. The machine that broke down is now working again. जुन मेसिन त्यो चाहिँ बिग्रेको थियो त्यो फेरि काम गर्न छोड्यो. यसमा the machine what broke down त्यो हुँदैन. The machine that broke down. तर माथि what को मिनिङ के हो त? The things that. ठिक छ? what को मिनिङ the things that. है, यो चाहिँ थोरै कम्पेरिजन हेर्नु पर्यो. अनि हामीले यसको एक्सरसाइज गर्न पनि सजिलो हुन्छ. अनि हामीले अब बिस्तारै अब नेक्स्ट भिडियो है यसको चाहिँ पार्ट 2, 3, 4 तिर चाहिँ के हेर्छौँ भन्दाखेरि हो द्याट र विचको चाहिँ कुन चाहिँ बढी लाउने. अनि त्यसपछि हुको अझै
अझै पनि धेरै कुराहरू हेर्छौँ। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य। र यसको एक्सर्साइज पनि हेर्न नबिर्सनु होला। थ्याङ्क यू।